नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक जम्बोट्रोन भन्ने को बारेमा चाहिँ डेमो गर्न गइरहेको छौँ। सो जम्बोट्रोन भनेको एउटा बक्स हो जसले चाहिँ हाम्रो ब्याकग्राउन्डमा ग्रे कलरको चाहिँ एउटा बक्स बनाइन्छ र एउटा एट्र्याक्टिभ पार्ने एउटा डिभ हो खासमा। सो ध्यान गरिदिनु, जम्बोट्रोनको बारेमा चाहिँ म छोटकरीमा भन्न गइरहेको छु। सो डिआइभी एउटा म यो क्याप्स लकबाट गर्न चाहेन, क्याप्स लक अफ गरिदियो। डिआइभी डट डिआइभीबाट एउटा मैले अघि यहाँनिर एउटा पी ट्याग लेखेर सो एउटा कुनै एलओआरएम गरेर मैले एउटा प्याराग्राफ लेखेँ। सो डिफल्टमा हाम्रो हुने भनेको सो मैले यस्तो हुनेछ र जम्बोट्रोन हाल्ने बित्तिकै यसमा ब्याकग्राउन्ड आइदिन्छ। त्यो नै हो खासमा। ओके, क्लास हालेँ मैले जम्बोट्रोन भनेर JUMBOTR जम्बोट्रोन भनेर एउटा क्लास हाल्थेँ मैले। त्यसले गर्दा हाम्रो यहाँनिर एउटा ब्याकग्राउन्ड आइदिन्छ ग्रे कलरमा, जुन चाहिँ हाम्रो राउन्डेड फर्ममा छ यो। सो यसमा हामीले यहाँनिर अझै हाल्न सक्ने हाम्रो हेडिङ पनि हाल्न सक्छ हामीले H1। सो अशोक डङ्गोल भनेर एउटा हेडिङ हालेँ। सो यसमा पनि हामीले एउटा सिधै अर्गेनिक फर्ममा यहाँनिर ओके यसरी हामीले हेर्न सकिन्छ। यहाँनिर एउटा हामीले अब एउटा लाइन पनि हाल्न सकिन्छ। जस्तो यहाँनिर हालिदिउँ एचआर लाइन हाल्ने मैले। सो यो एकदमै यो रेस्पोन्सिबल पनि हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई मोबाइल भ्यूमा पनि यसमा हेर्न सक्नुहुन्छ। अन्त यो बुटस्ट्र्याप भनेकै वान अफ द रेस्पोन्सिबल भ्यू फर अल द स्क्रिन साइज, सबैलाई स्क्रिन साइज अझै फिट हुने गरी बनाइदिएको हुन्छ। सो हामी यसमा पनि एउटा क्लास हालौँ टेक्स्ट जस्टिफाई भन्ने, जसले गरी हाम्रो यो यहाँनिर जुन यो अप्स एन्ड डाउन्स छ यो साइडमा चाहिँ यहाँनिर स्ट्रेट छ भन्ने बित्तिकै यहाँनिर अप्स एन्ड डाउन्स छ। सो त्यसले गर्दाखेरि त्यो पनि म्यानेज गरोस् भनेर चाहिँ अहिले यहाँनिर टक्क म्यानेज गरेर एकदम राम्रो तरिकाले देखाएको छ। यसलाई हामीले साइज पनि हाल्न मिल्छ। यसमा साइजमा मैले यहाँनिर जम्बोट्रोनको यहाँनिर डब्लु विथ 25 मा हाल्यो भने पनि यो सानो भइन्छ। सो र यसमा मैले विथ चाहिँ 50 थिएँ, मैले 50 हाल्दै। यो चाहिँ हाम्रो एट्रिब्युट्स हो क्लासको पनि एउटा बुटस्ट्र्यापमा चाहिँ सुधा एट्रिब्युट्स हुन्छ यसमा। ओके, यहाँनिर चाहिँ अहिले चाहिँ यो मैले एउटा हाल्दै विथ हाल्दै। सो यो विथ नहालिकन हामीले गर्न सकिन्छ। ओके, यसमा चाहिँ अहिले यहाँनिर हामीले कन्टेनर हालेको छ। सो कन्टेनर हालेन भने पनि के हुन्छ, यो सपोज मैले यो कन्टेनर चाहिँ हाल्दैन भने चाहिँ यो के हुन्छ, लेफ्ट टु राइट नै यो टच हुने गरी आउँछ। ओके, यो चाहिँ फ्लुइड मोडमा हो। यो हामीले धेरै त यसमा जम्बोट्रोनमा धेरै त छैन, तैपनि बेसिकल जम्बोट्रोन चाहिँ प्रायः चाहिँ युज गरेको हुन्छ। यसमा धेरै हामीले बुझ्नुपर्ने धेरै छैन। यसमा यसको क्लासहरू पनि धेरै छैन जम्बोट्रोनको, जस्ट एउटा जम्बोट्रोन भन्ने क्लास छ, त्यति मात्र हो। सो यसलाई अलि बुझ्ने भाषामा चाहिँ हेरौँला। यहाँनिर मैले एउटा क्लास हाल्न चाहेँ। यहाँनिर क्लास डिस्प्ले भन्ने छ, डिस्प्ले 1 गरिरहेको छु। यो हाम्रो H1 जस्तै हो, डिस्प्ले 1 डिस्प्ले 2 डिस्प्ले 5सम्म छ हामीसँग। सो यसलाई मैले ठुलो पारिदिएँ। एउटा युनिक स्टाइल हो जुन चाहिँ बुटस्ट्र्यापले चाहिँ डिफाइन गरेको, ओन्ली इन बुटस्ट्र्याप। यो डिस्प्ले भन्ने ओन्ली इन बुटस्ट्र्याप डिफाइन गरेको, जुन H1 H2 चाहिँ हाम्रो HTML मै डिफाइन थियो। सो डिस्प्ले भन्ने चाहिँ जस्ट यो बुटस्ट्र्याप पनि डिफाइन गरेको। हस् त, आजलाई यति नै गरेर बिदा हुन चाहन्छु। हस्, नमस्कार।